आफू अनुकूल नहुने भएपछि नक्कली भुटाने शरणार्थी प्रकरणका कारण विशेष गरी मुख्य तीन दलका शीर्ष नेताहरूमा दबाव बढ्दै गएको देखिन्छ। नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री टोपबहादुर रायमाझीलाई पक्राउ पुर्जी नै जारी भएपछि एमालेमा एक किसिमको कम्पन नै पैदा भएको छ। बितेको साताभरि एमाले जालसाजी गरेर पार्टीलाई फसाउन खोजिएको भन्दै डिफेन्सिभ भएर बितायो। एक साता यता फरार रहेका रायमाझीलाई प्रहरीले खोजी गरिरहे पनि भेटाउन सकेको छैन। भ्रष्टाचार विरुद्ध सर्वत्र विरोध र सरकारको समर्थन बढ्दै गएपछि अन्तत नेकपा एमाले रायमाझीलाई पार्टीबाट निलम्बन गरेको छ। नेपाली कङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि एमालेलाई रायमाझीमाथि कारवाही गर्न थप दबाव बढेको थियो। यता सरकारको नेतृत्व गरिरहेको माओवादीलाई भने सहयात्री दलका ठूला नेता धमाधम ताडिन थालेपछि सरकार ढल्ने पो हो कि भन्ने मानसिक दबाव देखिन्छ। सरसर्ती हेर्दा यिनै तीन दलका नेतालाई शरणार्थी प्रकरणले निकै तनाव र दबाव सिर्जना गरिदिएको छ। प्रकरणमा जोडिएका नामहरू सार्वजनिक भएसँगै सामाजिक सञ्जाल र सडकमा समेत निष्पक्ष छानबिन र कारवाहीका लागि सरकारमाथि दबाव सृजना हुन थालेको छ। भ्रष्टाचार विरुद्धको अभियान जारी छ, जारी छ, जारी छ। भ्रष्टाचार विरुद्धको अभियान जारी छ, जारी छ, जारी छ। भ्रष्टाचार विरुद्धको अभियान सबै प्रकारका भ्रष्टाचार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राजनीतिक भ्रष्टाचारीले कारवाही गर्, राजनीतिक ओलामा बसेर भ्रष्टाचार गर्न पाइदैन, पाइदैन। सत्तारूढ दलकै कतिपय नेताहरूले गृहमन्त्री नारायणका श्रेष्ठलाई भेटेर बधाई दिँदै कारवाहीका लागि नडराउन सचेत समेत गराएका छन् भने विद्यार्थी संगठनहरूले पनि सडकबाट सरकारको पछिल्लो कदमको स्वागत गर्दै खबरदारी समेत गरेका छन्। फेरि पनि प्रश्न छ, यसलाई न्यायिक निष्कर्षमा सरकारले पुगाउँछ या पुगाउँदैन भन्ने जनताको फेरि अर्को पनि प्रश्न छ। यी प्रश्न हाम्रा पनि प्रश्न हो। आज मुलुकमा तपाईँ हामीले देखिराखेका छौँ, सरकार चलिरहेको छ, सरकार बदलिरहेको छ, सरकार बनिरहेको छ। जनताको संविधानमा लेखिएका मौलिक अधिकारका सवालहरू कार्यान्वयन गर्नपर्छ भनेर कहिले पनि सदनमा आवाज उठ्दैन। सरकार अदली र बदली, एकपटक विश्वासको मत लिनुपर्ने, 6 महिना नपुग्दै प्रधानमन्त्रीले 3 पटक विश्वासको मत लिनुपर्ने स्थिति हुन्छ। राजनीति दलले निर्णय गरेको 1 महिनामा समर्थन गर्ने भनेर निर्णय गरेको 1 महिनामा 1 महिना नपुग्दै राजनीति दलले निर्णय समर्थनको निर्णय फिर्ता लिन्छ। यतिसम्मको अदूरदर्शिता र नीतिगत तहमा पुगेर मन परि चलिरहेको छ। म तपाईँलाई भन्न चाहन्छु, पार्टीको चाहिँ सचिव हुनुहुन्छ, पूर्व माओवादीका नेता पनि हो उहाँ। म यसलाई पार्टीलाई जोडेर बदनाम गर्नु पनि आवश्यक दिँदिनँ। र कमरेड केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। मैले गृहमन्त्रीजीको तपाईँहरू आफैले पनि सुन्नुभएको छ, यो जुन काण्ड आज उठेको छ यो भ्रष्टाचारको मात्र विषयवस्तु होइन। अहि पूर्वोक्त साथीले पनि भन्नुभयो, आज नेपाललाई विश्व ले चिन्ने एउटा त्यो विश्व समुदायमा नेपालको बेइज्जती पनि भएको छ, यो राष्ट्रघात भएको छ, यो एउटा देशद्रोही कदम भएको छ। यसमा संलग्न जो कोही यी दोषी हुन् र यिनलाई कानुनी कारवाही हुनुपर्छ। यो अघि साथीहरूले पनि सरकारको विषयवस्तु उठाउनु, विभिन्न समयमा विभिन्न किसिमका काण्डहरू उठ्छन्, यी काण्डहरू सेलाउँदै जाने एउटा चाहिँ खतरा देखेको छ। खबरदार, यो काण्ड अरू काण्ड जस्तो नहोस्। सँगसँगै विभिन्न किसिमका यस्ता ठुला माछाहरू सहभागी भएका यस्ता काण्डहरू पनि खोतलियोस्। आज नेपालको राजनीतिक दलहरू, नेपालका विद्यार्थी सङ्गठनहरू, चाहे जोसुकै हुन् ती पब्लिकमा अडिट हुन सक्ने बनाउनुपर्छ र हामी त्यसको निम्ति हामी लाग्नेछौँ। हामी संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामीले यो सरकारलाई सम्मान व्यक्त गर्दै, सलाम व्यक्त गर्दै, एउटा चाहिँ जनमत निर्माण गर्दै चाहिँ अभियान पनि सञ्चालन गरेका छौँ। अहिलेको चाहिँ प्रचण्डको नेतृत्वको सरकार काहीँ नअल्मलियोस्, दबाब र प्रभावमा नपरोस्। दबाब र प्रभावमा परेर ठुला ठुला मान्छेका गोजीका मान्छेहरूलाई चाहिँ यो अहिलेको देखिएको भ्रष्टाचारको मुद्दामा सच्चै काहीँ तलबितल नगरोस् भनेर एउटा दबाब दिनका निम्ति पनि, प्रश्न गर्नका निम्ति पनि, खबरदारी गर्नका निम्ति हामी उभिएका छौँ। र अहिलेको सरकारको कामलाई हामी सेवासी दिन हाम्रो सङ्गठनको तर्फबाट पनि हामी चाहिँ अपिल व्यक्त गरेका छौँ। शीर्ष नेतृत्वका पटक पटकका पछिल्ला भेटले पनि उनीहरूले चाहे जस्तो यो प्रकरणलाई सामसुम पार्न सक्ने देखिँदैन।
अन्तर्राष्ट्रिय इस्यु समेत जोडिएको विषयले नेपाली नेताहरूको पहुँच भन्दा मुद्दा निकै पर पुगिसकेको देखिन्छ। यही प्रकरणमा सरकारवाला राष्ट्र र निकायले समेत चासो व्यक्त गरेका समाचारहरू सार्वजनिक भइरहेका छन्। तसर्थ पनि अब यो मुद्दाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्नुको विकल्प देखिँदैन, जसलाई नेताहरूले बुझे जस्तो देखिन्छ पनि। नेपालले गरेको अनुसन्धान चित्त बुझ्दो नभए अमेरिकाको कानुन समेत आकर्षित हुन सक्ने कानुनका जानकारहरू बताउँछन्। यो नक्कली कागजात तयार पारेर अमेरिकालाई गुमराहमा राख्न खोज्नु अमेरिकाको कानुन विपरीत हुने भएकाले अमेरिकाले समेत चिन्ता व्यक्त गर्नु स्वाभाविक देखिन्छ। सरकारका मन्त्री सचिव नै संलग्न यो प्रकरणलाई चान्चुने आक्रम पनि मिल्दैन। जसरी गिरोहको योजना अनुसार सरकारका मन्त्रीले नै फेक डकुमेन्ट तयार पार्न सघाएका छन्, यसले राज्य विरुद्धको अपराध साबित हुन सक्छ। यस्तोमा पनि नेकपा एमालेका अध्यक्ष केपी ओली भने अझै पनि रायमाझीका पक्षमा बोलिरहेका छन्। ओलीमा यस्तो छटपटाहट किन बढिरहेको छ, यो चाहिँ अचम्म लाग्दो देखिन्छ। अनावश्यक अनुचित खालका हरकत बन्द हुन्, यस केसको वास्तवमा सही सही छानबिन हुनुपर्दछ, सही सही छानबिन। अनि सही सही छानबिन नगरेर राजनीति गर्न खोज्ने, राजनीतिक फन्डा बनाउन खोज्ने त्यस खालका क्रियाकलाप अहिले आफ्ना कार्यकर्ता मोबिलाइज गरेर केही महान भ्रष्टाचार विरुद्धका नायक मेरो भ्रष्टाचार विरुद्धको एउटा नयाँ स्तरमा लडाइँ सुरु भएको छ भनेर फाइफाइ गर्ने पहिले अरू म धेरै कुरा केही नभनौँ गफ दिन भन्दा अगाडि यसो सम्झिनुहोस् कि होइन हेर्नुहोस्। तर म भन्न चाहन्छु यस केसको निष्पक्ष छानबिन होस्। त्यसै कारण हामीले सोचेका थिएनौँ टु बहादुरजी कति संलग्न हुनुहुन्छ हुनुहुन्न, उहाँ संलग्न हुनुहुन्छ भन्ने हाम्रो अनुमान पनि होइन, सोचेका पनि थिएनौँ। तर हामी आश्चर्यचकित भयौँ, उहाँलाई पक्राउ कुर्जी जारी गर्नु, अलिअलि केस बुझेको हुनाले खास सोझै पैसा समाउनेहरू, पैसा बुझ्नेहरू छोड्ने अनि टोपादुरलाई पक्राउ कुर्जी जारी गर्ने किन गर्यो होला मैले प्रश्न गरेँ, किन यस्तो गर्यो होला, त्यसभित्र केही त नभएको त होइन होला नि त। आफै प्रधानमन्त्री भएका बेला सुरु भएको यो घिनलाग्दो प्रकरणमा आफ्नै क्याबिनेटका मन्त्रीको नाम मुछिँदा समेत उनले अरूलाई चोर औँलो उठाइरहेका छन्। प्रहरीको अनुसन्धानले एमालेका अर्का सांसद नैनकला थापा र ओलीका स्वकीय सचिव राजेश वज्राचार्यसम्म अनुसन्धानको सुई तिर्सिएको विवरणहरू पनि सार्वजनिक हुन थालेका छन्। एकपछि अर्का आफ्ना नेता सांसद तान्न थालेपछि ओलीको बेचेनी उनका भाषणहरूमा झल्किन थालेको छ। धेरै मानिसहरू चम्की चम्की वक्तव्य दिन थाले, तर मैले त्यस बेला पनि शान्त भावका साथ भने कोही पनि दोषी हुम्किनु हुँदैन, कोही निर्दोषलाई फसाउने चेष्टा गरेको हुँदैन। हामी दोषीलाई छोड्न खोजियो भने त्यसको विरोधमा पनि दृढता साथ उभिन्छौँ, आन्दोलनमा उत्रिन्छौँ। हामी दोषीलाई हुम्काउँछौँ, निर्दोषलाई फसाउन खोजियो भने त्यसमा पनि हाम्रो समर्थन रहँदैन, हाम्रो विरोध हुन्छ। निर्दोषीलाई दोषी बनाउन खोज्नु अर्को अपराध, त्यो अपराध पनि हामी हुन दिँदैन। अब विभिन्न मान्छेहरूलाई उताउलिएर फलानालाई तान, फलानालाई जोगाऊ, फलानालाई तान, यो उम्किन नपाओस्, यस खालका प्रयास सरकारी पक्षबाट भएका हुन्। ती प्रयासहरू भए तर मैले प्रधानमन्त्रीजीलाई भेटेर पनि भने यस्ता खालका कुरा सुन्दैछु, यस्ता कुराहरू नहुन्, दोषी नहुम्कियोस्, निर्दोष नखसोस्। तपाईँहरूको काम वास्तवमा प्रधानमन्त्रीको मन्त्रीहरूको यसमा कुनै पनि काम छैन, पुलिसलाई निष्पक्ष ढङ्गले छानबिन गर्न दियो। अहिले हिरो हुन खोजेका छन् कोही मान्छेहरू, म कुनै हालतमा छोड्दिनँ। उनका हातमा भएदेखि यो मुद्दा हिजो चल्थ्यो, उनका हातमा भए मान्छे गिरफ्तार हुन्थे।
नेपालका झापा र मुरुङका शरणार्थी शिविरमा रहेका 1,13,000 भन्दा बढी शरणार्थी अमेरिका सहितका अन्य मुलुकमा पुनर्वासमा गइसकेका छन्, जसमध्ये 1,00,000 शरणार्थीलाई अमेरिकाले स्वीकारेको छ भने बाँकी अन्य मुलुकमा विगत 6 वर्ष यता बसोबास गरिरहेका छन्। बाँकी 6,000 जति शरणार्थी झापाको बेल्डाङ्गी र मुरुङको पथरीमा छन्। यिनै 6,000 नाममा गिरोहले गैर शरणार्थीको नाम घुसाएर पैसाको मोलमोलाइमा अमेरिका पठाउने प्रलोभन देखाएको थियो। आफ्नै नागरिकलाई अनागरिक बनाएर विदेश पठाउने जस्तो कुकर्मको परिणाम अहिले आएर सार्वजनिक मात्रै भएको हो। शरणार्थीको आवरणमा आफ्ना नागरिकलाई अवैधानिक तौरबाट अमेरिका पठाउने गिरोहको धन्दा त सार्वजनिक भयो, तर यसको निदान कसरी होला? सर्वत्र चासो र चिन्ता बढेको छ। सरकारलाई साथ समर्थन र दबाव बढिरहँदा प्रकरणका दोषीलाई कानुनको काठघरामा ल्याएर मुलुकको छवि उजिल्याउने मौका पनि मिलेको छ।